गाइस बल्ल भइसक्यो हैन, बल्लमा धेरै टाइपको इन्जोय गरे हामीले। र अब खोला पस्छु हैन, यहाँ टाउकोमा मेरो बल्लोलाई छ, टाउकोको बल्लो जाँदैन किनकि हामीलाई थाहा छ यो कुरा पहिलादेखि हामी गरिरहेको। जोस मजा आयो, जे भयो मजा आयो हैन। र यो खोलामा गाइस आज हामी ब्लग बनाउने भनेर बाहिर आएको थिए हैन, तर के गर्नु मौसमले साथ दिएन, पानी परेर एकदम बुरा हालत भयो। हामी पुरा भिजिसकेको छु र अहिले हामी यहाँ यस्तो घरको घरमा बसेको छु। र मसँग छ सूर्य भाइ हाम्रो इन्डियन जीवक, अनि मसँग सानो बनु, अनि धेरै पानी परेर चाहिँ अहिले हामी यहाँ ओत लागिरहेको छु हैन। अनि हामी ओत लागेको जग्गामा तपाईहरुलाई देखाउँछु। र हामी खोलामा आएको, एक्चुअली हामी आउनु चाहिँ यहाँनिर गुफामा आउने कोसिस गरेको थिए, तर गुफा चाहिँ पानी परेर हामी जान पाएन किनकि गुफा योबाट जान्छ हैन। अनि यो इलाका तपाईँलाई देखेको चाहिँ पानी अलिक कम्ती भयो हैन, किन अहिले सायद हामी यहीँबाट फर्किनुपर्छ होला, घर जानुपर्छ होला, किनकि यस्तो पानी पऱ्यो भने त हामीले ब्लग पनि बनाउन सक्दिनँ हामी हैन। फेरि नेक्स्ट डे आउँछु। यति मेहनत गरेर धेरै टाढा आएको थियो, के गर्नु मौसमले साथ दिएन। र म तपाईँलाई यहाँको गुफा देखाउँछु, सायद फोन बित्छ होला तर पनि हैन, मेरो काम हो तपाईँलाई देखाउने हैन। हाम्रो जग्गा चाहिँ यो हो हैन, घरको घर। हामी चाहिँ यहाँ बसेको छु, यो घरमा चाहिँ हामी बसेको छु। र अहिले पानी पर्दैछ, अगर पानी रह्यो भने हामी त्यो गुफामा जान्छौँ हैन। मेरो पछाडि खोला छ हैन, एकदम राम्रो राम्रो सिनहरू रहेछ क्या यहाँनिर। अनि भाइहरूले भन्दै थियो हिँड्न, त्यहाँनिर जग्गा राम्रो छ, गुफा छ, त्यहाँ ब्लग बनाउनु पनि हुन्छ। अनि भिडियो यति नै राख्छ, हामी यहाँ एकछिन बस्छु, सायद पानी रहन्छ होला फेरि हैन। हामी त्यसको बादमा गएर भिडियो बनाउँछु। पानी रहेन भने चाहिँ हामी एकैचोटि म घरमा गएर भिडियो बनाउँछु हैन, मेरो घरकै भिडियो बनाउँछु। र यो खोला छ यति दामी छ, यसलाई चाहिँ बालासन खोला भन्छ हैन, बालासन खोला भन्छ। हामी आएको जग्गाको नाम चाहिँ तिरानी तराई हो हैन। र मेरो घरदेखि 10 to 15 को बिचमा, 12-15 किलोमिटरको टाढो छ हैन बागडुग्रादेखि यो हैन। अनि हेर्छु, म पनि आएको छुइनँ, फर्स्ट टाइम हो हैन, कस्तो छ यो जग्गा। र अहिले भिडियो यति नै राख्छु हैन। अहिले चाहिँ केही पनि देखाउँदिनँ तपाईँलाई किनकि पानी परिरहेको छ, मोबाइलमा पनि पानीको छिटाहरू पानी ठक्कै रोकिरहेछ हो। अब हामी चाहिँ आफ्नो जग्गा जहाँ चाहिँ हामी जान खोजेको, त्यहाँ चाहिँ अब हामी जान आँटेको छौँ। हामी अब रेडी छौँ, अब हामी सबै रेडी छौँ, अब हामी जानुको लागि तयार छौँ है। हुन्छ, अब फाइनली हामीले चाहिँ कमसेकम 1-1.5 घन्टा वेट गरेपछि चाहिँ पानी रहेको छ। र अब हामी निस्किन लागेको छौँ। एकदम दामी दामी यहाँ जग्गा छ, तपाईँहरू पनि पिकनिक बनाउनु छ भने एमएम तराईको खोलामा तपाईँ आउनु सक्नुहुन्छ, बालासन खोला जुन। अनि तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ एकदम ब्रिज यहाँको भर्खर भर्खर बनाएको रहेछ हो। र हाम्रो यहाँ ड्राइभर हुनुहुन्छ, दुईजना उत्रिनु परेको छ किनभने यो पुल भाँचिने डर भएको छ हामीलाई। र हाम्रो एकदम एक्सपिरियन्स ड्राइभर चाहिँ आउँदैछ, हेर्नु सक्नुहुन्छ तपाईँले पार गरायो डन्ना। म चाहिँ यो जग्गामा फर्स्ट टाइम आएको होइन, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ होइन, किनकि यो चाहिँ क्यामेरामा हेर्दाखेरि चाहिँ यति राम्रो देखेको छैन किनकि मेरो यो मोबाइल क्यामेरा हो, त्यही भएर सबै कुरालाई। हामी गुफा चाहिँ पुरै घुमिसक्यो होइन, पानी पऱ्यो फेरि होइन, पानी परेर मेरो फोन पुरै भिजिरहेको छ होइन। गुफा चाहिँ कुछ यस्तो प्रकारको छ होइन, तपाईँले हेर्नुहोस् होइन। र म चाहिँ ब्लगिङ गर्नु लागि चाहिँ बहुत मेहनत गर्छु, तर मेरो सब्सक्राइबर चाहिँ बहुत ढिलो बढ्छ होइन। अगर तपाईँले यो भिडियो हेर्नुहुन्छ भने होइन, तपाईँ एउटा नेपाली दाजुभाइलाई माया गर्नुहुन्छ भने मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरेर नै नेक्स्ट भिडियोमा जानुहोस् होला होइन, किनकि तपाईँले कन्टिन्युस भिडियो मेरो हेर्दै गर्नु पाउनुहुन्छ। र अब हामी गुफाबाट बाहिर निक्लिँदैछु होइन, फेरि हामी जाँदैछु नेक्स्ट खोलामा होइन, पुरानो याद ताजा गर्नु। र दुईजना भाइहरू उपर पुगिसक्यो होइन, यहाँदेखि बाहिर केही पनि देख्दैन छ, एकदम उज्यालो हुँदो रहेछ। गाइस अब हामी खोलामा आइसक्यो होइन। फोन चाहिँ पानी परेर पुरा बिग्रेको थियो होइन, जहाँ पाए त्यहीँ, जहाँ यहाँ थिच्दैछु अर्को जग्गामा दबिन्थ्यो होइन, कति चलेको छैन। क्यामेरा खोल्छु घरिघरि सेटिङ्स खोल्यो गर्छ, मैले दुबारा क्यामेरा थिच्छु फेरि सेटिङ्स खोलिन्छ होइन, जे पाए त्यही खोलिँदैछ। अनि र अब हामी खोलामा आइसकेको छु, र हाम्रो नुहाउने जग्गा चाहिँ यही हो होइन। म चाहिँ फर्स्ट टाइम आएको, मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ होइन। यहाँ कोही पनि छैन, एकदम पिस एरिया, एकदम शान्ति एरिया छ होइन। तपाईँले अगर नुहाउनुको लागि कपडाहरू लिएर आउनु भएको छैन भने पनि होइन, यहाँ तपाईँ नुहाउनु सक्नुहुन्छ, ओपनली नुहाउनु सक्नुहुन्छ, यहाँ कोही पनि छैन। र तपाईँ सायद मेरो छेउमै पाहाडहरू पनि छ, तपाईँले हेर्नु सक्नुहुन्छ होइन। यो पाहाड चाहिँ धेरै टाढा छैन होइन, मेरो मोबाइल क्यामेराले गर्दाखेरि अलिक टाढो देख्दै छ र तपाईँ हिनेर पनि जान सक्नुहुन्छ। यही छ त्यहाँ पहाड हैन, पहाडको मुनि भन्छ र अब हामी नौने जग्गा तपाईलाई देखाउँछु हैन। नौने जग्गा चाहिँ यो हो र अब नौसे हैन सिरे भाइ तिमी एकदम रेडी हो त ह रेडी सिरे भाइ छैन नौनु लागि रेडी म पुरै रेडी भइसकेछु। भाइले भनेछ म चाहिँ भाइले भन्दै छ म इन्डियन जीवक हो। भाइले ऱ्याप पनि हान्छु भन्दैछ हैन। ओ मेरो बाल्यकालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि हामी सहर घुम्न जान्थ्यौँ। राति राति भागी भागी घरमा आमा बुवालाई डाँटिया मनोरमान खयाल एकअर्काको लागि सधैँसँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी यहाँ बाँड्ने हाम्रो राम्रो थियो बानिया भयो भयो है। भाइले खतरा भन्दो रहेछ होइन। भाइले अस्तिदेखि ऱ्याप हान्छु भन्दैछ अब भाइले चाहिँ खतरा ऱ्याप भन्दो रहेछ। र अब हामी चाहिँ हामीले हाफ प्यान्ट लिएर आएको छौँ होइन। हाफ प्यान्ट किनकि हामी यहाँ ल्याउनु लागि होइन। अगर तपाईँले ल्याउनु भएको छैन भने पनि तपाईँ यहाँनिर ऱ्यान्डम ल्याउनु सक्नुहुन्छ किनकि यहाँ कोही पनि छैन होइन। सिर्फ तपाईँले भिडियो अप गर्नु पर्यो तपाईँ ऱ्यान्डम ल्याउनु सक्नुहुन्छ। र हामी हाफ प्यान्ट लिएर आएको छु र हामीले हाफ प्यान्ट लगाएर चाहिँ होइन ट्राइपड त्यहाँ राखेर हामी ल्याउनेछु र हाम्रो ल्याउनेको भिडियो कस्तो हुन्छ होइन तपाईँले हेर्नुहोस् होइन। फेरि मजा लिनुहोस्। फाइनली गाइस अब म नुहाउनुको लागि चाहिँ रेडी भइसक्यो होइन। एकजना चाहिँ खोलामा पसिसकेको छ दीपक भाइ होइन। अनि खोला पस्नुभन्दा अगाडि चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ होइन तपाईँहरूले अब यहाँ आउनुहुन्छ होइन। मेरो जति पनि दाजुभाइहरू छ बागडुग्रा एरियाको बागडुग्रा सिलिगुडी जहाँको पनि होइन यहाँ आउनुहुन्छ। आप लोग इधर आते हैं तो है ना, हिन्दीमा भन्छु म होइन किनकि सबैले बुझ्नुपर्छ। आप लोग इधर नहाने आते हैं है ना, तो प्लिज आप लोग को रिक्वेस्ट है कि बियर पी के है ना इधर जो बोतल इधर नहीं फोड़ देना, तोड़ नहीं देना बोतल को है ना। अभी हम लोग इधर नहाने जा रहे हैं। मेरे जैसे आपका भाई इधर नहाने जाएंगे तो आपका भाई का पैर कट सकता है ना। और तपाईलाई म रिक्वेस्ट गर्दछु बियर खाएर हैन जे पनि तपाई खानुहुन्छ खाएर यसरी हैन तपाईले नफुटाइदिनु होला हैन। अब हामी खोला नुहाउनु जाँदैछौँ होइन किनकि अब खोलामा त हामी हेर्नुहोस् हामी जुत्ता लगाएर नुहाउनु सक्दिनँ होइन। खाली खुट्टा नुहाउनुपर्छ, रिक्स हुनसक्छ होइन। म खोलाभित्र पस्दैछु होइन। तपाईँलाई चाहिँ यो रिक्वेस्ट हम्बल रिक्वेस्ट होइन तपाईँले बुझिदिनु सक्नुहुन्छ होला मेरो कुरालाई होइन। म फाइनली खोलाभित्र पस्दैछु होइन। खोला चाहिँ अलिक बगाउने रहेछ होइन। म खोलाभित्र पसिसकेको छु र तपाईलाई बारम्बार भन्छु होइन तपाईले प्लिज बियरको बोतल त्यसरी नफ्याक्नुहोस् होला। खोला नुहाउनुमा चाहिँ हामी एक्सपर्ट छु होइन। तर यहाँनिर बियरको बोतल दुनियाँभरको रक्सीको बोतल भएको कारणले चाहिँ हामी नुहाउनु सकिराखेको छैन। र पछाडि मेरो सूर्य भाइले बोतलहरू सफा गर्दैछ होइन। आज हामी यहाँ सफा गरेर जान्छु होइन। एमएम तराईको पब्लिकलाई भन्दैछु होइन। रिक्वेस्ट गर्दैछु यहाँको होइन भोलिन्टियरहरू। यहाँ मलाई लाग्छ कि यहाँनिर भोलिन्टियर छ भनेर यो खोलाको जुन पिकनिक स्पट छ होइन त्यहाँको स्टाफहरू छ तिनीहरूलाई रिक्वेस्ट गर्दछु कि होइन तपाईँहरूले चाहिँ यहाँनिर जसले पनि बियर खाएर बियरको बोतलहरू फ्याँक्छ, रक्सी खाएर रक्सीको बोतलहरू फ्याँक्छ, फुटाएर फ्याँक्छ होइन तिनीहरूलाई चाहिँ तपाईँले एकदम धेरै ठुलो एक्सन लिनु होला होइन। किनकि हामी जस्तो बाहिरको मान्छेहरू आएर नुहाउँछ खेल्छ खाली खुट्टै होइन तिनीहरूलाई चाहिँ बियरको बोतलले खुट्टा काटेर प्रब्लम हुनसक्छ होइन। अहिले हाम्रो त काटेको छैन तर बाइचान्स काट्नु सक्छ होइन। मेरो नकाटे अरू भाइको काटेला होइन। तपाईँहरूलाई रिक्वेस्ट आजको मौसम चाहिँ जाडो जाडो छ होइन। म खोलामा पसेँ जाडो भयो म चाहिँ पानीमा आइसकेँ। कुछ मजै अलग छ क्या। म यस्तो लाइफ जिएर आएको होइन त्यही भएर मलाई यो चिज एकदमै राम्रो लाग्छ होइन। मलाई सिटी सेन्टरको डिस्को मन पर्दैन होइन। भेगा सर्कलको बियरी पार्कहरूको केही पनि मन पर्दैन। तर मलाई खोला नुहाउनु यताउति गर्नु के गर्नु पुरा मनपर्छ होइन। यो भाइहरूले चाहिँ पुरिने कारबाही गर्दैछ होइन। आफूले पुर्दैछ बलबलले। म तपाईँहरूलाई देखाउँछु र तपाईँले हेर्नु ल। गाइस यिनीहरूलाई चाहिँ हामीले यिनीहरू दुईजनालाई चाहिँ मैले एकदम रेस्ट इन पिस बनाइदिइसकेको छु हेर्नु सक्नुहुन्छ तपाईँले। अनि हजुरको के रियाक्सन छ भन्नुहोस् त। के रियाक्सन अब के भन्नु बलराम पुगेको छ होइन। हजुर चाहिँ हामीले होइन एक किसिमको मजा लिनु खोजेको रेस्ट इन पिस चाहिँ होइन किनकि म जिउँदैछु होइन। यहाँ अब मलाई चाहिँ यहाँ चाहिँ के हुँदैछ मेरो रियाक्सन चाहिँ म तपाईँलाई भन्छु होइन। यो बल्लभित्र पुगेको बोल्नु अलिक साह्रो पर्दैछ जोडले बोल्नु सकेको छैन होइन। अलिकति अर्को जस्तो लाग्दैछ होइन। हुन्छ हामीले एकजनाको रिएक्सन हेर्छौँ अब अर्को व्यक्तिको रिएक्सन हेर्नेछौँ। भन्नुहोस् तपाईको रिएक्सन के छ? एम्बुलेन्स बोलाऊ। एम्बुलेन्स बोलाऊ यहाँनिर। किन? साह्रो भइसक्यो। के भएर? सास फेर्न साह्रो भइसक्यो। One, two, three, go! Oh, man. Guys, ballo bhai sakyo haina. Ballo ma dherai type ko enjoy gare hamile. Ra ab kala paschu haina ke टाउको ma मेरो ballo lai cha, टाउको को ballo जादैन किनकि हामीलाई थाहा छ यो कुरा पहिला देखि हामी गरिरहेको। जोस मजा आयो, जे भयो मजा आयो हैन। र यो खोलामा अब हामी नहुने छ, भिडियो सहित नहुने छ हामी हैन। हेर्नुस् यहाँ पनि के न के त गर्छ केटाहरूले हैन। खुट्टा काटिसकेको छ यहाँ दाजुको। अरे के हाल्न घण्टाको खुट्टा काटिसकेको छ। नाइ छेउ मात्रै हुन्छ नि। ए दाजुको खुट्टा काटिसकेको छ। भाइ त परैबाट भिडियो बना न, तैँले छेउमा ल्याउनु पर्दैन। यहाँ दबाईहरू चल्दैछ हाम्रो। गाइस तपाईँलाई रिक्वेस्ट छ यसरी बोतल बियरको बोतल खाएर नफेक्नु। तपाईँलाई मैले अघि पनि भनेको होइन, मलाई चाहिँ एकदम रिस उठिरहेको छ होइन। अगर हामीले देख्यो भने राम्रो हुँदैन होइन। अनि यो एमदरको कमिटी मेम्बरहरूलाई पनि म रिक्वेस्ट गर्छु होइन, यसरी खोलामा बियर खाँदै फ्याँके देखि ये देखिए कस्तो मजा आयो। चिक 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 त्यो उयो देखिए अम्बो देखिए देख्दैछ भाइ। जोस अब यो नहुनु पाउँदैन, हामी त शान्तिले नहुने हो होइन। यो साइडमा कुल भएर बस्छ होइन। खोलामा खुट्टा काटियो यसको होइन। अहिले त केही पनि भएको छैन किनकि जोसमा छ। अहिले भरे घर गएपछि मात्रै टन टन दुख्छ र घरमा गएर रेस्ट गर्छ यसले होइन। गाइस अब हामीहरू जाँदैछौँ होइन। हामी अब एउटा पनि भिडियो बनाउँदिनँ यहाँदेखि होइन, किनकि भाइको खुट्टा काटेको छ। यो भाइ लङ्गडे लङ्गडे हिँडेको होइन। यसको गएर इलाज पनि गर्नुपर्छ। अलिक मजा आएन होइन, आज खुट्टा काटियो होइन। अब हामी घर जाँदैछु र मेरो बाइक पनि उपर रहेछ। हामी हिँड्दै आएको होइन, यति दुःख गरेर हामीले भिडियो बनाएँ होइन। यस्तो इन्जोय गरेँ होइन। तपाईँहरूले पनि हेर्नुहुन्छ, हेरेर मजा लिनुहुन्छ, तर तपाईँहरूले च्यानललाई सब्सक्राइब चाहिँ गर्नु हुँदैन। प्लिज सब्सक्राइब गरिदिनुहोस् होला होइन भाइ। ओके न, सब्सक्राइब गर्नु हाम्रो दाजुको च्यानललाई होइन। हामीलाई छिटो छिटो 1K गर्नु छ र अब हाम्रो दाजु पनि जाँदैछ। अब यो च्यानल म अनि दीपक दाले सम्हाल्छु। हाम्रो पनि भिडियो राम्रै आउँछ, जतिसम्म हामी ट्राई गर्छौँ राम्रो बनाउनु। ब्लगै आउँछ नि त होइन। हाम्रो नेपालीहरूको परिवार चाहिँ हामी ठुलो बनाउने, हामी सबलाई मनोरञ्जन गराउने कोसिस गर्छौँ होइन। त्यही कारण सबले सब्सक्राइब गर्नु हाम्रो च्यानललाई। नमस्ते सिलगढीलाई, एकदम सब्सक्राइब गर्नु।